वेलकम माई न्यू भ्लग। आज चाहिँ हामी वासीदेखि पनबिल गइरहेको छौँ। आज चाहिँ घुम्न होटल बन्द भएर आज चाहिँ हामीहरू घुम्न गइरहेको छौँ। यता चाहिँ सामान रेडी भइसकेको छ अनि यता चाहिँ गाडीहरू आएर गाडीहरू प्याक पनि भइसकेको छ। अब हामी चाहिँ पनबिलको लागि निक्ल्दैछौँ थामसमा अनि सब अरू गाडी पनि आउँदैछ। अहिले चाहिँ गाइस हम लोग तो निकल गए हैं, अभी 2 गाड़ी और आने वाली है पीछे। अभी हम लोग आगे निकल गए हैं, 2 गाड़ी और आ रही है। मलाई त गाडीमा बस्दा बस्दा बोर भएर म त गाडीबाट अलिक फ्रेस हुनको लागि बाहिर आएको छु। एकछिन रोकिएको छ गाडी हाम्रो यहाँ अनि 2टा गाडी चाहिँ पछाडि आइरहेको छ अनि एकछिनमा हामी पुग्छौँ 5-10 मिनटमा। अब 5-10 मिनटमा लाग्छ, 5-10 मिनटको बाटो हो, अहिले पुग्छौँ भर्खरै। अनि त्यसपछि गयो भने त्यहाँ रमाइलो गर्नुपर्छ। अहिले हामी पनि आफ्नो लोकेसनमा पुगिसक्यौँ हैन। यहाँ 2टा गाडी आइसकेको छन्, एउटा गाडी फेरि आउँदैछ अनि यहाँ चाहिँ पुरा हात्ती अनि गार्डन फोटो सुटको लागि बबाल छ हैन, रमाइलो इन्जोय गर्नको लागि। अनि यता पुरा स्विमिङ पुल छ, धेरै ठुलो पनि छैन, सानै छ तर पनि बबाल रमाइलो गर्नको लागि। अनि उता चाहिँ अब किचन खानापिना पकाउनको लागि रेडी हुँदैछ। यता चाहिँ पुरा सामान रेडी भइरहेछ खानाको चाहिँ यहाँ कटिङ सटिङ भइरहेछ। यहाँ अर्ग्यानिक कटिङ हो फेरि अनि यहाँ पनि भाइले कटिङ गरिरहेछ अनि यहाँ चाहिँ दादाले खाना बनाइरहेको हुन्छ अनि यता खाना पाकिरहेछ। यो अहिले भट्टी चालू हुन्छ, एकछिन तन्दुरी चालू हो रहा है। दारूको लागि पुरा भइरहेछ, केटाहरू फेरि स्मोकिङ गर्दै कटिङ गरिरहेछन् हैन। अनि यहाँ चाहिँ खाना भइरहेछ। बिरयानी बन रहा है। यहाँ बबाल रमाइलो हुनेछ एकछिनमा। यहाँ बाजा सजाहरू बबाल भइरहेछ। टक्कबारी स्विमिङ गरिरहेछन् होइन। यहाँ चाहिँ म्युजिक सिस्टम छ, सबैको पालो पालो गरेर ऱ्याप स्याप गर्नेदेखि आफ्नो प्रस्तुति राख्ने कार्यक्रम भइरहेको छ। फेरि त्यहाँ खाना पायो, यहाँ केटाहरूको के अरे दारू सारू पिउने सबै भइसक्यो। अनि उता पनि सेटहरूको तिनीहरूको ठुलो मान्छेहरूको दारू पनि भयो। यहाँ स्विमिङ गर्दैछन्, रमाइलो गर्दैछन् बबाल। आफ्नो आफ्नै कमेडी छ बबाल फेरि। सबैजना यता स्विमिङ गरिरहेछ, उता खाना चलिरहेछ, फेरि यहाँ खाना चलिरहेछ, यता चाहिँ स्विमिङ चलिरहेछ। त्यहाँ चाहिँ चलिरहेछ पुरा म्युजिक सिस्टम, बबाल बजाइरहेछ केटाहरूले अनि रमाइलो गरिरहेछन्। त्यहाँ पनि एकचोटि फेरि
Hey!